न्यायकर्ता दुई अध्यायको छ देखि दससम्म हामी सरर पढौँ ल रेडी वन टू थ्री गो यहोशूले इजरायलीलाई विदा गरेपछि तिनीहरू हरेक देश देशमा आफ्ना जग्गामा परेका जग्गालाई ओगट्न गए यहोशूले जीवित रहुन्जेल र तिनका पछिका धर्मगुरुहरू बाँचुन्जेल ज जसले परमप्रभुले इजरायलीहरूको निम्ति गर्नुभएको जम्मै ठुला ठुला कामहरू देखेका थिए इजरायलीहरू जातिले परमप्रभुको सेवा गर्दै रहे अलिकति म रोक्न चाहन्छु यहाँ क्रिस्टियनिटीको तपाईँको विश्वासको जग चाहिँ तपाईँले पाउनु भएको चङ्गाईमा नबनाउनुहोस् सबैले मसँग भन्नु त आमेन किनभने कुनै कुनै समय चाहिँ धेरै विश्वासीले पक्का हो रहेछ किनभने म चाहिँ धामीले पुरेतले मेडिकलले जाति पार्न नसकेको यीशुले मलाई पार्नुभयो अनि धेरै विश्वासीहरू यीशुलाई पाइसकेको बादमा उनीहरूले आत्मिक जग चाहिँ चिन्ह र चमत्कारलाई बनाइ पठाउँदछ अनि इजरायलीहरू एक्ज्याक्टली उनीहरूले आफ्नो जग पनि चिन्ह र चमत्कार उनीहरूले खाएको मन्ना उनीहरूले खाएको बट्टाई उनीहरूलाई परमेश्वरले त्यो लाल समुद्र तोड्नु भएको त्यो कुरोलाई जग बनाइ पठाए तर म तपाईँलाई बताउन चाहन्छु चिन्ह र चमत्कार तपाईँ र मेरो लागि आत्मिक जग होइन परमेश्वरको वचन आमेन किनभने नि तपाईँ वचनभन्दा बाहिर अरू जग बनाउनु भयो भने चाहिँ नि किनभने यहाँ बाइबलले के भन्दछ इजरायलीको एउटा यस्तो पुस्ता थियो जसले चाहिँ परमेश्वरको चिन्ह र चमत्कार देख्यो तर अर्को यस्तो पुस्ता आयो जसले चिन्ह चमत्कार देखेन हेर्नुहोस् है देखेन अनि बाइबलले के भन्दछ त्यो व्यक्तिहरू चाहिँ परमेश्वरबाट टाढिएर गयो जग इसाई जीवनमा परमेश्वरको वचन र यीशुलाई मात्रै बनाउनुहोस् चङ्गाई आशिष धनाढ्यपन शान्ति समृद्धि यो त नि खिर्की जस्तो मलाई पास्टर माइक टाटको मैले किताब पढ्दै थिएँ कि उहाँले घर बनाउँदै जानु हुँदाखेरि नि जगमा साह्रै टाइम लाग्यो अरे क्या अनि माइक टाटले एक दिन इन्जिनियरलाई गएर सोधेर हौ मेरो घर त यति बेरसम्म बनिनु पर्ने छैन त मेरो घर त जगमा तिमीहरू भुलिरहेको छ त अनि उहाँले के भन्नुभयो अरे थाहा छ इन्जिनियरले खिर्की भत्क्यो भने खिर्की बनाउन सक्छ दैलो भत्क्यो भने दैलो बनाउन सक्छ छाना भत्क्यो भने छाना बनाउन सक्छ तर जब जग भत्किन्छ बनाउन सक्दैन अर्को त्यही भएर जगमा जहिले पनि धेरै समय लाग्छ अनि मलाई लाग्छ इसाई जीवनले गल्ती गर्ने पनि यही हो यीशुलाई र वचनलाई जग बनाउनुहोस् सबैले भनौँ न आमेन हालेलुया किनभने त्यो चाहिँ जग छ भने नि त्यसले चाहिँ मजबुत जग बनाउँछ किनभने यीशुभन्दा अरू फाउन्डेसन हुनै नै सक्दैन यीशुभन्दा अरू जग हुनु नै सक्दैन वचनभन्दा अरू जग भयो भने नि तपाईँ एक दिन न एक दिन तपाईँ कि ब्याकस्लाइड हुनुहुन्छ जो ब्याकस्लाइड भएको छ नि उनीहरूले चङ्गाईलाई जग बनाएको थियो अनि एक दिन त्यो चङ्गाई नदेख्दाखेरि उनीहरूलाई यीशु होइन जस्तो लाग्यो तर उनीहरूले यीशुलाई जग बनाएको थियो भने उनीहरूले चङ्गाई प्राप्त नगर्दा आशिष प्राप्त नगर् त्यो पनि हुन्छ सबैले पनि त हुन्छ भन्नुहोस् त तर नहुँदाखेरिको खण्डमा पनि तपाईँ यीशुको लागि अडिएर बस्नुहुन्छ किनभने तपाईँको जग सही छ नि त आमेन सबैले भनौँ न आमेन अब हामी डाइरेक्ट दस पदमा जाउँ न ल दस पदमा जाउँ हामी ल एकसाथ पढौँ त रेडी वान टू थ्री गो त्यस जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिले पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन थियो न त उहाँले इजरायलको निम्ति गर्नुभएको काम पनि जान्दा थियो आजको वचनको शीर्षक छ सबैले भन्नु त एउटा पुस्ताको शक्ति भन्नुहोस् त हेर्नुहोस् है पावर इन वान जेनेरेसन एउटा पुस्ताको शक्ति भिडियो पनि हेर्नु लामो छैन 12 सेकेन्डको मात्रै आँखा यताउता नडुलाउनुहोस् अघि सकि पठाउँछ राम्ररी हेर्नुहोस् यो सोसल डिस्टेन्सिङको कसैले बनाएको भिडियो जब कोरोना भाइरस संसारमा फैलियो एकजना चाहिँ सोसल डिस्टेन्सिङ भयो भने
यो भाइरस कसरी सर्दैन भनेर तर मलाई मज्जाको ताजुक लागेको कुरा चाहिँ के हो एकजना पिँढीले म परमेश्वरको सेवा गर्दिन भनेर पछाडि सरेछु भने नि त्यो पुस्ताले धेरै ठूलो ड्यामेज गर्छ तपाई घरबाट पहिलो पुस्ता हुनुहुन्छ होला कि तपाई दोस्रो पुस्ता हुनुहुन्छ होला प्रभुलाई चिन्ने तर तपाईले आज जिउँदै गरेको जीवनले चाहिँ तपाईको परिवारमा परमेश्वरको काम कसरी हुन्छ त्यसले निर्धारण हुन्छ किनभने अहिले हामीले यहाँ पढेको खण्ड चाहिँ बाइबलले के भन्दछ भने म 10 पद फेरि पनि पढ्न चाहन्छु त्यसपछि जम्मै पुस्ताका सबै एकजना किनिया बाइबलले के भन्छ सबै जना आफ्नो पिता पुर्खाहरूसँग मिले पछि धेरै भनेको छैन पछि कति वटा रे सबैले भन्छ पछि कति वटा रे एउटा पुस्ताले नि जीवनमा काया पलट गर्दिन्छ प्रिय एउटा पुस्ताले गर्दा नि तपाईको परिवारमा सुसमाचार केरे भित्रियो एउटा पुस्ताले ईसाईत्व यहाँसम्म आएको छ अनि यदि तपाई एउटा पुस्ताले नि खेलाची गर्नुभयो भने नि त्यसले तपाईको परमेश्वरसँगको यात्रालाई धेरै धक्का पुग्दछ मैले अहिले यहाँ तपाईलाई जुन भिडियो देखाए एकजना व्यक्ति मात्रै पछाडी सरिदिँदा त्यो आगो अर्कोतिर सर्नका लागिलाई बन्द भयो हेर्नुस् है अनि तपाईको विश्वास पनि नि अंग्रेजीमा एउटा कन्टिजियस भन्ने शब्द छ त्यो चाहिँ सर्ने सर्ने भनेको चाहिँ के हो त्यो चाहिँ के हो भन्दाखेरि दिस स्किन डिजीज इज कन्टिजियस भनेको चाहिँ के हो त्यो चाहिँ सर्वा हो विश्वास पनि सर्छ है प्रिय यदि सर्दैन भने तपाईले हेर्नुस् त तिमोथीको आ बोजुलाई तिमोथीको आमा अनि त्यसबाट सर्दै गर्दा नातिमा आइपुग्यो तपाईमा भएको आगो पनि तपाईमा मात्र रहँदैन तपाईको पुस्तामा रहन्छ त्यही भएर कसरी घरमा जीवन जिउँदै हुनुहुन्छ नि याद गर्नु किनभने तपाईको आउँदो पुस्ताले हेर्दैछ किनभने यहाँ बाइबलले के भन्दछ एउटा यस्तो पुस्ता आयो जसले परमेश्वरलाई चिन्दैन त्यो परमेश्वरलाई परमेश्वरले गर्नु भएको आश्चर्य कर्म देखेको थिएन अनि याद गर्नुस् त्यो नदेखेको कारणले गर्दा इजरायलीहरु डल्लै मूर्ति पूजामा लागेको छ प्रिय कति पुस्ता सबैले भन्नु त कतिवटा पुस्ता रे सबैले यसरी गर्नुस् त कतिवटा पुस्ता रे एउटा तपाई एउटा पुस्ताले नि तपाईको परिवारको नक्सा बङ्गाइदिन सक्नुहुन्छ हेर्नुस् है म तपाईलाई प्रुफ दिन्छु आजभन्दा 60-70 वर्ष अगाडि नि अमेरिकामा बाइबल पढेर मात्रै स्कुल स्टार्ट हो 10 आज्ञा पढेर मात्रै बाइबल गरे स्कुल स्टार्ट हुन्थ्यो प्रार्थना गरेर मात्रै स्कुल स्टार्ट हुन्थ्यो तर त्यो समयमा एउटा यस्तो वाशिङटन डीसीमा एउटा यस्तो पुस्ताको लिडर आए नि त्यो लिडरले एक तालको भोटले चाहिँ नि अमेरिकाको स्कुलबाट बाइबललाई निकाल्यो अमेरिकाको स्कुलबाट प्रार्थनालाई निकाल्यो भनेपछि एउटा पुस्तामा शक्ति कति रहेछ आज अमेरिकामा डोनाल्ड ट्रम्प जस्तो प्रेसिडेन्ट भएर उसले चाहिँ नि वापस ब्याक बाइबल चाहिँ स्कुलमा लानु खोज्दा पनि सकेन वापस प्रार्थना स्कुलमा लानु खोज्दा पनि सकेन एउटा पुस्ताले कि बनाउँछ कि ड्यामेज गर्दछ प्रिय एउटा पुस्ताले प्रभुलाई यस भन्यो मोसाले मोसाको नेतृत्वमा 430 वर्षको दासत्वबाट छुटकारा पाएर इजरायलीहरू खनन देश गयो एउटा पुस्ताले परमेश्वरलाई यस भन्दा नि प्रिय म तपाईलाई बताउन चाहन्छु तपाईको परिवारमा सुसमाचार भित्रियो प्रिय मेरै परिवारको कुरा गर्ने भने नि मेरो कान्छा काकाले नि प्यारालाइज हुँदै गर्दा के रे भने नि सुसमाचारलाई यस भन्यो त्यो यसले चाहिँ नि हाम्रो परिवारमा सुसमाचार भित्रिएको छ तपाईँहरू कतिजना यहाँ हुनुहुँदछ तपाईँले एकजनाले यस प्रभु मेरो मुक्तिदाता यीशु हुनुहुन्छ भन्दै गर्दाखेरि नि तपाईँको एकजनाको परिवारमा आएको उद्धार चाहिँ त्यो कन्ट्युजस अर्कोमा पनि सर्यो जब के अरे 1992 ख्याम बस्दै थियो हातले अम्लाले गन्ती गर्नुपर्ने क्रिस्टियनहरू तर बाइबलले के भन्छ के अरे इतिहासले के भन्दछ भने नि अन्तिममा गएर क्याम्पमा चाहिँ हातले गन्ने होइन क्यालकुलेटरले गन्ने टाइपको मण्डली स्थापना भयो
किनभने कसैले यस भन्यो आमेन त्यही भएर नि आज बाउमा जवान भाइ बहिनीहरु बिहा गरेकोहरु मेरो कुरा सुन्नुस् तपाईले खेलाची जिउँदै हुनुहुन्छ नि जीवन तपाईलाई मात्र बिगार्दैन तपाईको पुस्तालाई बिगार्छ शैतान चाहिँ जहिले पनि तपाईलाई छोड्न मात्रै तपाईलाई त छोडिदिन्छ तर तपाईको घरको इलाकालाई छोड्न मन छैन उलाई प्रूफ दिउँ म तपाईलाई येशु ख्रीष्टले एउटा शैतानलाई भगा शैतानले गाँजेको व्यक्तिलाई येशूले छुटकारा दिनुभयो शैतानले के भन्यो योबाट निस्किन्छु तर इलाकाबाट ननिकाल्नु त्यही भएर कसैबाट निस्केको शैतान चाहिँ परिवार अरु परिवारलाई इलाकालाई गाँजनका लागि शैतान चाहिँ एकदम बसिरहेको हुन्छ मेरो आज तपाईलाई यो चाहिँ मेरो यो प्रचार गर्दै गर्दाखेरि नि मेरो तपाईलाई उत्साह छ आज तपाई यस्तो जिउनुस् के आउँदो पुस्ताले भन्नु यो कहाँबाट आयो मेरो बाउबाट आयो आमेन यो कहाँबाट आयो मेरो आमाबाट आयो यो विश्वास प्रभु प्रतिको माया कहाँबाट आयो मेरो बाउले मेरो आमाले परमेश्वरलाई यति माया गर्थे नि त्यही माया चाहिँ मतिर सर्यो तर हाम्रो सन्तानहरु आबा न चाबाको किन बाउ आमै त्यस्तो छ नि त त्यो सर छ प्रिय सर छ त्यही भएर एउटा पुस्तामा नि धेरै शक्ति छ धेरै शक्ति छ हेर्नुस् है अनि म तपाईलाई भन्नु अर्को कुरा वी क्यान नॉट अफोर्ड लुजिंग वन जेनेरेशन महँगो पर्छ प्रिय एउटा पुस्तालाई गुमाउनु चाहिँ महँगो पर्छ मैले खेलाची जीवन जिए नि त्यो चाहिँ कहाँ सर्छ थाहा छ क्याप्रिनार र ब्यारिक सर्छ अनि तिनीहरूमा चाहिँ सर्यो भने नि त्यहाँदेखि उताको सन्तानलाई त नि मैले जुनै तरिकाले पनि ल्याउन सक्थेँ त्यही भएर नि तपाईँलाई यो पुस्तालाई परमेश्वरले त्यत्तिकै खडा गर्नु भएको छैन त्यत्तिकै खडा गर्नु भएको छैन परमेश्वरमा बहुला तरिकाले जिउनुहोस् परमेश्वरलाई दिँदा पनि बहुला तरिकाले दिनुहोस् परमेश्वरमा प्रार्थना गर्दा पनि बहुला तरिकाले गर्नुहोस् परमेश्वरको सेवा गर्दा बहुला तरिकाले गर्नुहोस् अर्कालाई बहुला लाग्छ तर परमेश्वरलाई त्यो मनपर्ने बासना हुन्छ आमेन आमेन हालेलुया हालेलुया यो पुस्ताले नै अबको आउने पुस्तालाई निर्धारण अहिलेको पुस्तामा भविष्य लुकेर बसेको छ परमेश्वरलाई नुहाको पुस्ता चाहिएको छ परमेश्वरलाई यौसुको पुस्ता पनि चाहिएको छैन जतिजनाले यौसु के अरे यो जसुवा जेनेरेसन म पनि धेरै पटक भन्थेँ म पनि जसुवा जेनेरेसन कस्तो भएको छ थाहा छ तपाईँ कानन देशमा पुग्ने बित्तिकै मूर्ति पूजक भएको छ यौसु जेनेरेसन चाहिँ किनभने यौसु जेनेरेसनलाई नि मूसाले एलोकेट गरेको सबै जग्गामा पाएर नि उनीहरू खाएर के अरे बाली उमार्चा खायो अनि बाइबलमा तपाईँले पढ्नुभयो भने नि अन्तिममा कसैले परमेश्वरको सेवा गर्नको लागिलाई इच्छा नै देखाएन यौसु उठेर के भने तिमीलाई परमेश्वरको सेवा गर्नु मन पर्दैन म र मेरो घरानाले हेर्नुहोस् त त्यत्रो इजरायलीहरू किन कानन देशमा पसेकोमा एउटै परिवारले मात्रै आँट गर्दैछ प्रभुको सेवा गर्ने एउटै परिवारले मात्रै यहाँ हेर्नुहोस् त तर यदि तिमीहरूलाई परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरू कसको सेवा गर्छौ आजै तिमीहरू रोज कि तिम्रो पिता पुर्खाहरूले यो युफ्रेटिस नदीको पारी पुजेको देवताहरू या तिमीहरू अहिले बसेको देशको एमोरीहरूको देवताहरू तर म सबैले भन्दा म तिमीहरू सेवा नगर नो प्रब्लम तर बाइबलले के भन्दछ तर म र मेरो वंशको चाहिँ जिम्मा लिन्छु म आमेन यहाँ बाइबलले के भनेको छ तर म र मेरो घरानाले परमेश्वरको सेवा गर्दछ परमेश्वरलाई दाउदको पुस्ता पनि चाहिएको छैन दाउदको पुस्ता पनि हेर्नुहोस् है तपाईँले पढ्नुभयो भने सोलोमनले नि आफ्नो बाउको बारेमा टेस्टमनी दिएको छ कस्तो टेस्टमनी दिएको छ थाहा छ पहिलो राजा पाँच अध्यायमा जाउँ त हामी पहिलो राजा पाँच अध्यायमा तर तपाईँलाई थाहा छ कि मेरो पिता दाउदको विरुद्धमा चारैतिर लडाइँ भएकाले हामी बाउ खाली पुस्ताहरू नि म तपाईँलाई धन्यवाद दिन्छु तपाईँले त्यो क्याम्पमा चारैतिरबाट शत्रुसँग लडाइँ गर्न पर्यो लिटरल शत्रु होइन अभावसँग लडाइँ गर्न पर्यो तपाईँले अपुगसँग लडाइँ गर्न पर्यो
Tapi nindra bina ko jiban sanga lanai garna paryo. Arkako gali sanga tapi lanai garna paryo. An Daud Bible le ke bhandacha Daud le pani jindagi bhar charai tira lanai gareko cha. Tara tapai lai thaha chha yaha bhayeko le param prabhu waha ka shatru lai khutta muni napanunjel samma param prabhu le waha waha ka parmeshwar ko naam ko nimti waha le euta mandir banauna banauna saknu bhayena. Hernus hai. Daud lanai garta ni usko ma time thiyena mandir banauna lai bhalai parmeshwar le pachi banauna dinu bhayena lanai garda gardai ni usle payena ani hami pani kati bar chai abhav sanga depression sanga lanai garirheka chhau aile yi dinharu ma Daud ko pusta jasto chhau hami sabai kura sanga lanai garirhe chhau ghar parivar ko shanti sanga lanai garirhe chhau ghar parivar ma lanai garirheka chhau hami ghar parivar ko abhav ma lanai garirheka chhau hami rog sanga lanai garirheko chhau hami anekta sanga lanai garirheka chhau chhora chhori haru nabujhne kura haru sanga lanai garirheka chhau tara yaha bible le ke bhandacha cha tara aba param prabhu le param prabhu mera parmeshwar le malai charai tira bata bishram dinu lanai chha gare baule tara bishram paeko le an dherai bishram pani dinu nahune rahecha chhora chhorile त्यसको बादमा तपाईले हेर्नु भयो भने बाउले बनाको इजरायल चाहिँ नि यो सोलोमनको बादमा दुई टुक्रा भयो इजरायल चाहिँ दुई टुक्रा भएर विभाजन भयो परमेश्वरलाई दाउदको पुस्ता चाहिएको छैन परमेश्वरको लागिला लडाई गर्दा परमेश्वरको लागिला केही कुरा बनाउन नसक्ने हेर्नुस् है चारैतिरबाट अनि परमेश्वरले नि सोलोमनलाई चाहिँ भ्याकेसनमा पठाए जस्तो लाग्यो मलाई किनभने बाउले लडाई गरे छोराको बालीमा लडाई गर्ने केही कुरै छ परमेश्वरले हामीलाई कहिले पनि भ्याकेसन पठाउनु हुन्न सबैले मसँग भन्नु आमेन तर परमेश्वरलाई कस्तो पुस्ता चाहिएको छ छेउकोलाई भन्नुस् त नुहाको पुस्ता भन्नुस् त सबै मजाले भन्नुस् न नुहाको पुस्ता भन्नुस् न नुहाको पुस्ता सबैले भन्नु त नुहाको पुस्ता किनभने नि यीशुलाई एकदिन चेलाहरूले सोध्दछन् आखिरी दिनमा अन्तिम दिनको चिन्ह के हुनेछ यीशुले कुनै पुस्ताको नाम लिनु भएन नुहाको मात्र नाम कुनै व्यक्तिको नाम लिनु भएन हेर्नुस् है त्यतिखेर उहाँले भन्नु भएन दाउदको जस्तो समय हुनेछ भन्नु भएन किनभने दाउदको समयमा नि के भएको छ भने नि तपाईको केरे मन्दिर केरे प्रशंसा गर्ने मन्दिर निर्माण भएको छ एलियाको जस्तो पनि भन्नु भएन किनभने एलियाको समयमा परमेश्वरको वचन घोषणा भएको छ उहाँले मोसाको समय धार्मिकता पुनर्स्थापना हुने समय पनि भन्नु भएन उहाँले इजिकेलको जस्तो समय पनि भन्नु भएन जहाँ चाहिँ सुखा हड्डी चाहिँ जीवन्त भएर तर बाइबलले के भन्दछ अन्तिम दिनको समय चाहिँ नुहाको जस्तो त्यसको मतलब प्रभुलाई कस्तो पुस्ता चाहिएको छ नुहाको जस्तो सबैले मसँग भन्नु आमेन किनभने नि मत्ती 24 अध्यायको 37 देखि 39 मानिसको पुत्रको आगमन नुहाको दिन जस्तै हुनेछ हेर्नुस् है किनकि जसरी जल प्रलय भन्दा अगाडि नुहाको जहाज भित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका थिए अनि मलाई आज लाग्छ कि हामी नुहाको दिनमा जस्तै छौँ सेवाको लागि भेला हुन हजार बार सोच्न पर्छ बारबिक्यूको लागि सोच्न कति पनि समय लाग्दैन हेर्नुस् है यहाँ बाइबलले के भनेको छ मानिसहरू खाइरहेका थिए पिइरहेका थिए बिहाबारी गरिरहेका थिए बिहा गर्नु के पाप हो तपाईँ भन्नु होला ए पास्टर विनय तपाईँ बिहा गरेको 12 वर्ष भयो अनि हाम्रोलाई अड्काउँदै हुनुहुन्छ न होइन यहाँ चाहिँ बिहा एकचोटि गरे त ठिकै हुन्थ्यो नि तिनचोटिसम्म भइसक्यो कतिजनाको त्यो 39 ले के भन्छ अनि जल प्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाई नलगेसम्म तिनीहरूलाई थाहै पाएन मानिसको पुत्रको आगमन पनि त्यस्तै हो जस्तै यस्तै हुन् यदि यीशुको आगमन नुहाको जस्तो समयको जस्तो हुनेछ भने प्रभुलाई कस्तो पुस्ता चाहिएको छ सबैले चर्को स्वरले भन्नु त कस्तो पुस्ता चाहिएको छ कस्तो पुस्ता चाहिएको छ नुहाको जस्तो त्यो भएर नि परमेश्वरले नि यीशुले के भन्नु भएन अब्राहमको जस्तो समय पनि भन्नु भएन हेर्नुहोस् है परमेश्वरले दाउदको समय जस्तो पनि भन्नु भएन यीशुले नि मोसा जस्तो समय पनि भन्नु भएन उहाँले गिदोन जस्तो समय पनि भन्नु भएन तर बाइबलले के भन्दछ नुहाको जस्तो समय नुहाको जस्तो समय अब नुहाको बारेमा अलिकति डेप्थमा हामी पढौँ
पहिलो नम्बर पहिलो नम्बर मा म तपाईलाई बताउन चाहन्छु पहिलो नम्बरमा कि नोहाको आज्ञाकारिता चाहिँ बाइबलको सबैभन्दा लामो आज्ञाकारिता हेर्नुस् है नोहाको आज्ञाकारिता इट इज द लङेस्ट एक्ट अफ ओबिडियन्स रेकर्डेड इन बाइबल नेपाली बाइबलमा काई 120 वर्ष भनेको छैन अंग्रेजी बाइबलमा पनि छैन तर जब तपाई जुइस यहुदीको ट्रेडिसन यहुदीको केरे इतिहासमा पढ्नु हुँदछ नोहाले बनाएको जहाजलाई चाहिँ 120 वर्षसम्म लागेको छ अनि 120 वर्ष पहिलो दिनमा प्रभु यस म बनाउँछु भन्दै गर्दा प्रभुले भन्नु भएन कति लामो लाग्छ भन्नु भएन तर उले नि प्रभुलाई यस भन्दै गर्दा के रे न अम्बर ठोक्दा काठ उमार्दा त्यो समान रूप बटुलेर नि तपाईले बाइबलमा पढ्नु भयो भने यही नै पढ्नुस् न तपाईले उत्पत्ति उत्पत्ति 6 अध्यायको तपाईले 14 र 15 पढ्नु भयो र 22 पढ्नु भयो भने यहाँ बाइबलले के भन्दछ यहाँ बाइबलले यसरी भन्दछ कि 14 पहिले खोपेर काठको एउटा जहाज बनाउनु जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकतरले लेप्नु पहिले त्यो यसरी बनाउनु जहाजको लम्बाई 140 मिटर कति मिटर अरे 140 मिटरको चाहिँ लम्बाई कति हुन्छ एउटा आदि फुटबल ग्राउन्ड हुन्छ त्यति ठुलो हुन्छ हेर्नुस् है यहाँ प्रभुले पनि एउटा अनि यहाँ भन्नुभयो र उचाइ 14 मिटरको होस् तपाईले याद गर्नु हुन्छ भने नोहालाई प्रभुले भन्नुभयो बना सबैले भन्नु त के गर्नु भन्नुभयो रे सबैले भन्नु त के गर्नु भन्नुभयो रे बना अनि जब जब परमेश्वरको वचन आउँदछ नि परमेश्वरको हरेक वचनले चाहिँ नि आज्ञाकारितालाई माग गर्दछ मैले अस्ति पनि तपाईलाई गएको हप्ता पनि भने परमेश्वरको वचन आउँदै गर्दाखेरि तला यस आमेन हालेलुया प्रेज द लर्ड एले मलाई सन्चो बनायो भन्ने मात्र होइन तर यहाँबाट तपाई निस्किनेबित्तिकै यो वचनको आधारमा मैले के चाहिँ पालन गर्नुपर्छ मैले कहाँ चाहिँ आफू सुधार्न पर्दछ एक तरिकाको रणनीति र स्ट्र्याटेजी बनाउन पर्दछ तपाई कहिले पनि गएर यो वचनको आधारमा मैले अब चाहिँ यो गर्न पर्छ भनेर कहिले पनि केरे कार्य बनाउनु भएको छ छैन हामी धेरै पटकलाई यस आमेन प्रेज द लर्ड यो वचन आशिष भयो भन्ने मात्रै छ हामी माचमा तर यहाँ नोहाको जीवनमा तपाईले हेर्नु भयो भने नि यस प्रेज द लर्ड आमेन हालेलुया मात्रै होइन उले नि के गर्यो भने नि तपाईले पढ्नु हुँदछ भने नि उले चाहिँ नि के गर्यो भने नि जुइस ट्रेडिसन नेपाली बाइबलमा लेखेको छैन अंग्रेजी बाइबलमा लेखेको छैन कुनै पनि अनुवादको बाइबलमा लेखेको छैन तर नोहाको घटनालाई नै यहुदी इतिहासकारहरूले लेख्दै गर्दाखेरि के पाउँ भन्दछन् भने नि नोहाले जब प्रभुलाई यस भन्यो नि त्यो समयमा आफैले बिरुवा ल्यायो आफैले रोप्यो आफैले पानी लगायो अनि त्यत्रो ठुलो जहाज बनाउनका लागिलाई नि काठ आफैले उमारेको छ तपाईँलाई थाहा छ 120 वर्षको आज्ञाकारिता लर्तरको कुरा होइन प्रिय होइन कतिजना आफ्नो बुढीसँग मिलेर बस्ने बाइबलले आज्ञा गर्दा गर्दै पनि बिहा गरेको 2 वर्ष 3 वर्षसम्म छुट्टिँदछ आज्ञाकारिता उनीहरूको विवाह गरेको कति वर्षसम्म पनि जाँदैन तर नोहाको आज्ञाकारिता 120 वर्षको प्रिय 120 वर्ष लर्थरको होइन यदि तपाईँले दिनमा गन्ती गर्नुभयो भने नि 43,800 डे 43,800 दिनको आज्ञाकारिता त्यो पनि नोहाको आज्ञाकारिता यदि अन्तिमको दिन चाहिँ नि नोहाको जस्तो हुन्छ भने नि अन्तिम दिनको मण्डलीले आज्ञाकारिताको जीवनलाई कायम गर्नुपर्ने रहेछ जति नजिकको दिन आउँछ त्यति नै परमेश्वरको वचनको आज्ञाकारितामा मण्डली बढ्न पर्ने तर आफैलाई लिस्ट गरेर आफैले चेक गर्नु के म दयालु छु के म दशवाङ दिन्छु के म प्रभुको सङ्गतिमा अगाडि बढिरहेको छु
के म सुसमाचार सुनाउँदै तपाईले वचनको आज्ञाहरू लेखेर नि टिक गर्दै टिक गर्दै टिकै टिक गर्दै जानुस् त किनभने अन्तिमको दिनमा परमेश्वरले नि त्यो दिन चाहिँ कस्तो हुन्छ भन्दै गर्दा प्रभुले नुहाको नाम चाहिँ लिनु भएको छ अनि नुहाको आज्ञाकारिता चाहिँ बाइबलको सबैभन्दा लामो आज्ञाकारिता हो सबैले मसँग भन्नु आमेन हालेलुया 120 वर्ष सम्म नि नौका बनाउनु सजिलो यहाँ हामी कोही पनि 120 वर्ष सम्म बाँचेका छैन कोही बाँचेका छैन तर तपाईलाई म बताऊ यो असम्भव कुरामा नि नुआ आज्ञाकारी भयो प्रभुले भन्नुभयो नि नुआ जहाज बना किनभने म चाहिँ नि मान्छेको नि सोचाइमा विचारमा क्षण क्षण समयमा नि मान्छेले पाप गर्दैछ अनि म चाहिँ यहाँ जल प्रलय ल्याउन गइरहेको छु नुआले नि फरक्क फर्केर नि पानी कहाँबाट आउँछ किनभने बाइबल विद्वानहरू के भन्छन् भने नि त्यो समयसम्म पानी आएको थिएन प्रिय त्यो पृथ्वीमा अनि यसको प्रुफ चाहिँ म तपाईँलाई बाइबलमा दिन पनि सक्छु किनभने उत्पत्ति दुई अध्यायमा प्रभुले के भन्नुभयो परमेश्वरले सिडद्वारा यो जमिनलाई भिजाउँदै हुनुहुन्थ्यो किनभने यो पृथ्वीमा जमिन खनजोत गर्ने मान्छे थिएन भनेर बाइबलले भन्दछ तर मजाको कुरो तपाईँलाई थाहा छ आज्ञाकारी हुने काम हाम्रो परिणाम ल्याउने काम परमेश्वर आमेन 120 वर्षको आज्ञाकारिता लर्थरको लाग्छ तपाईँलाई कतिजनाको एक घन्टा 20 मिनटसम्म टेक्दैन यहाँबाट त प्रभु म सुध्रेर जान्छु प्रभु यो वचन अनुसार म यस भनेर जान्छु भन्दै गर्दा नि घरमा पुग्दा नपुग्दाखेरि नि बुढी बुढाले बुढी बुढीले भनिपठाउँदछ अघि त यस भनेको होइन त्यो बाबा छोडिदेऊ न हामी नि परमेश्वरको वचनको आज्ञाकारितामा को जीवन चाहिँ कायम गर्न आवश्यक छ किनभने अन्तिमको पुस्ता चाहिँ कस्तो हुने रहेछ उहाँको जस्तो समयमा प्रवेश गर्ने रहेछ हेर्नुहोस् है इजी थिएन नुहालाई इजी थिएन सजिलो थिएन तर नुहाले के भन्ने थाहा छ यस तपाईँलाई थाहा छ जब तपाईँले नुहाको पिक्चर हेर्नुहोस् त नेपाली बाइबल अङ्ग्रेजी बाइबलमा लेखेको छैन तर नुहाको समयमा नि केटा केटा बिहा गर्थे केटी केटी बिहा गर्थे अनि उसले चाहिँ नि नुहाको समयमा नुहा नुहाले जहाज बनाउँदै गर्दाखेरि नि मान्छेहरूलाई उसले भन्दैछ मानिस हो प्रस्ताव गर किनभने परमेश्वरले जल प्रलय ल्याउँदै हुनुहुन्छ भनेर के अरे प्रचार गर्दै गर्दाखेरि नि मान्छेले गिल्ला गर्यो तर गिल्लाको माझमा पनि आज्ञाकारी हुन छोडेन मान्छेले कति चाहिँ ताडना गर्यो होला तपाईँले यो कन्टकी भन्ने के अरे एउटा स्टेटमा अहिले नुहाको जहाज बनाएको छ बनाएको छ तिन तलाको जहाज बनाएको छ उनीहरूले तपाईँलाई थाहा छ सेनेटरहरूले कङ्ग्रेसम्यानहरूले व्हाइट हाउसको पोलिटिकल लिडरहरूले एथिएस्टहरूले एथिएस्टहरूले नि त्यो जहाज बनाउन नदिनका लागिलाई नि उनीहरूले प्रोटेस्ट गर्यो अहिलेको समाजमा त आफूले जहाज बनाउँछु भन्दाखेरि प्रोटेस्ट गर्छ भनेपछि नुहाको समयमा त नि विचार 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 विचारमा क्षण क्षणमा पाइला पाइलामा पाप गर्ने मान्छे थियो भनेर बाइबलले भन्छ तपाईँहरू पनि यहाँ कतिजना परीक्षित हुँदै हुनुहुन्छ कि म आज्ञाकारी हुँ हुनुपर्छ सबैले भन्नु न आमेन परमेश्वरको वचनले भनेको कुरो चाहिँ मान्न पर्छ हालेलुया किनभने अन्तिमको पुस्ता अन्तिमको परमेश्वरको आगमन चाहिँ कस्तो खालको हुने रहेछ नुहाको समयको स्वात्तै बगाएर लान्छ कसैलाई थाहा हुँदैन आज्ञा आगमन हुँदछ तर ऊ आफ्नो जिन्दगीमा रमाइरहेको हुँदछ तर प्रभुले भन्नुभयो त्यसै 24 अध्यायमा पढ्नुभयो भने जब जब यो कुरोहरू देख्छौ तिमीहरू होसियार हो होसियार हो होसियार हो मैले बिहा गर्दा नि कौशीलाई साह्रै ढिलो निस्क्यो साह्रै ढिलो निस्क्यो लु कस्तो के अरे अगस्तको बेलामा बेलडाङ्गीको घाम कस्तो हुन्छ होइन यताबाट पसिना आयो अलिअलि लाली पाउडर लगाएको सबै गइसक्यो कौशीलाई उता मेकअप गर्दा गर्दा ढिलो भयो म रुङ्गिएको रुङ्गै छु एउटा लिड गर्ने मान्छेले के भयो लिड गर्ने पास्टरले के भन्दै हुनुहुन्थ्यो अब ज्वाइँ बाबु रुङ्नुपर्छ नआएपछि के गर्नु भने तर यीशुको आगमनमा यीशु रुङ्नुहुन्न प्रिय रुङ्नुहुन्न बाइबलले के भन्छ आँखा एक निमेषमा मण्डली उठाएर लिएर जान्छ तयारी हुनु पर्यो आमेन
Tapi aja pribadi mah ikhli bishwasi unus. Agya kari unus. Buda bishwasi saja agya kari unus. Budi bishwasi saja agya kari unus. Kini amne nuha ko pustamani gila korne ko samaj ma apne nuha agya kari bo. Ani euda pustale prabhu lai yes. Ma dharmi jivan jiyauchu. Ani ma tapailai bhanu. Nuha le ni tyo pustama anugraha prapta gareko chha nuha matre ho. Tetro kura banaunuko lagi lai ni manchheko yogyata le hudaina thiyo. Parmeshwarle nuha lai anugraha dinu. Anugraha dinu bhayo. Aile samma mero gharma sabai kura banisakeko chaina. Ajhai pani kati wata katanmai chha. Mere taak hunu bhane ta arko barsha hunthyo hola. Kausala thiyo ra matre ho. Maile banauna sakirako chaina kati wata kura. Tara nuha le 120 barsha ma banayo. Uli kina banauna sakyo? Kina parmeshwarle nuha lai anugraha dinu bhayo. Tapi ini pavitra jiban jiwana saknuncha. Kina parmeshwarle tapailai anugraha dinu bhayo chha. Tapi ini dina saknuncha. Lobhiharuko majhma pani tapailai parmeshwarle ni dani banaununcha. Kina parmeshwarle tapailai anugraha dieko chha. Tapai aru bhusakko majhma pani tapai ni prarthana garna saknuncha. Kina parmeshwarle tapailai anugraha dinu bhayo chha. Amen. संसारको मध्येमा एउटा परिवारलाई प्रभुले चुनेर नि यत्रो ठुलो दाज बनाउन लगाउँदै गर्दाखेरि नि धेरै पटक नुहाको जीवनबाट याद गरौ म पनि त्यस्तै नै आज्ञाकारी एक्लै उभिनु परे त के भएर क्रिस्टको लागिलाई उभिन्छु आमेन क्रिस्टको लागिलाई के गर्छु म उभिन्छु नुहाको जस्तो अन्त एउटा पुस्ताले फरक पार्छ है प्रिय एउटा पुस्ताले सबैले भन्नु त कतिवटा पुस्ता रे एउटा पुस्ताले हेर्नुस् त त्यो आगो बल्दै गर्दाखेरि एउटा चाहिँ पछाडि सर्नेबित्तिकै के भएको छ आगो नै रोक्यो इन द सेम वे तपाईको एउटा चुनावले तपाईको एउटा डिसिजनले चाहिँ नि तपाईहरुको परिवारको नक्सा परिवर्तन गर्छ नक्सा परिवर्तन गर्छ मेरो तपाईलाई आज यो यो वचन चाहिँ नि मेरो हृदयको वचन बाबामा खेलाची जीवन नजिउनु Amen. Ani chora-chori ko agadi na daatnus pani, cigarette pani na khanu, pan pani na khanu, kinabhane tei kura sarcha priya. Sarcha. Ani tyo samayma ni tapaile kahile pani yo nabhannus ki mero santanle parmeshwarko sewa kina gardai chaina. Pahila ni baumalai hamile herna parcha. Baumalai herna parcha. याज किन यस्तो भयो साउमा गरे हेर्नु किनभने तपाईको वंशले नि तपाईले पढाएको कुरा नमान्ला तर तपाईले गरेको कुरा परबाट हेरिरा तपाईलाई थाहा छ यो अमेरिकामा नि यो अगुवाको पास्टर पास्टर लडाई परेको किन हो थाहा छ शैतानलाई थाहा छ मैले आउँदो पुस्तालाई रोक्नु भने कुनै पुस्ताले भन्छ लु भन्नुस् त सेवा गर्छु भन्छ अहिले कसैले भन्दैन कसैले पनि भन्दैन लो किनम देखेको छ नि त उले पास्टर पास्टर लडाई परेको पास्टर पास्टर झगडा परेको पास्टर पास्टर विरोध गरेको देखेको छ अनि इनरको जीवनमा इनरको कमी कमजोरीहरुमा आउँदो पुस्तालाई असर परिरहेको त्यही भएर नि कोही कोही बेला मलाई टेलिभिजनबाट निकाल्नु कि प्रोग्राम धेरै महँगो छ तर म आउँदो पुस्ताहरुलाई नि एउटा एक्जामपल सेटअप गर्न चाहन्छु परमेश्वरको सेवा चाहिँ दिलो ज्ञानले गर्न पर्छ आमेन हाम्रो मण्डली नि सेवकाको लागिलाई नि आगो आगो आगोको लागिलाई नि हामीले नि हाम्रो पुस्ताहरु अरु पुस्ताहरुलाई भन्नै पर्दैन भन्नै पर्दैन त्यो देख्दा देख्दै नि त्यो आगो सरी पठाउँदछ सबैले मसँग भन्नु आमेन हालेलुया हालेलुया दोस्रो उदामा चाहिँ पहिलो प्रचारक चाहिँ नुहा थियो पहिलो प्रचारक बाइबलको इन्टायर बाइबलमा हेर्नुस् पहिलो प्रचारक त्यो चाहिँ यहाँ फेरि लेखेको छैन तर जुइस इतिहासमा जब यहुदी इतिहासमा तपाई हेर्नु हुँदछ भने नुहाले चाहिँ 120 वर्षसम्म बनाएन मात्रै उले काटी मात्रै न उले हम्मर मात्रै ठोकेन उले त्यत्रो ठूलो जहाज मात्रै बनाएन उले त्यत्रो
ठुलो ठुलो जनावरहरु जब त्यत्रो धेरै जनावरहरु मात्र भेला पारेन घाँसहरु मात्र भेला प्लानिङ कति चाहिन्थ्यो प्रिय योजना कति चाहिन्थ्यो तर नोहाले चाहिँ नि आफ्नो बुद्धिला चलायो त्यो योजना बनायो तर याद गर्नुस् त्यसको माझमा पनि नि तपाईले यहुदी इतिहासमा पढ्नु भयो भने नि उले 120 वर्षसम्म उले कराई कराई भन्यो मानिस हो पश्चाताप गर किनभने परमेश्वरको न्याय आउँदैछ यो खिर्की यो यो नौकामा चाहिँ एउटै मात्रै ठाउँ छ जहाँबाट ज्योति आउँदछ यो नौकामा चाहिँ एउटै मात्र ढोका छ जहाँबाट भित्र प्रवेश गर्न पाइदछ उले नि 120 वर्षसम्म नि प्रचार गरेको गरे गर्यो अनि मेरो तपाईलाई प्रश्न छ तपाई यीशुको बारेमा कसैलाई प्रचार गर्दै हुनुहुन्छ किनभने एक दिन नि यीशु आउनु हुँदैन नि नोआको दिन जस्तै हुन्छ मान्छे खानुमा व्यस्त हुन्छ लाउनुमा व्यस्त हुन्छ शपिङमा व्यस्त हुन्छ नगर्नु भनेको हैन मैले फेरि गर्नु पर्छ तर त्यो दोकानेले नै सातै दिन निम्तो दिएको छ जस्तो गरेर चाहिँ त्यहाँ पुग्नु हुँदैन ओके न भन्नुस् त इन्भिटेसन कार्ड दिएकै जस्तो गरेर हामी त्यहाँ पुग्छौँ तर म तपाईँलाई के बताउँ भने नि नोहाको दिनमा एक्ज्याक्टली त्यस्तै हुन्छ तर त्यो माझमा पनि नोहाले कराई कराई के भन्यो एउटै मात्रै ज्योति छ है यीशु हुनुहुन्छ आमेन एउटै मात्रै ढोका छ है यीशु हुनुहुन्छ आमेन हालेलुया यी दिनहरूमा पनि तपाईँले हेर्नुभयो भने नि संसारमा यीशुको सुसमाचारै सुनाएको कारणले गर्दा मान्छेहरू नि हाँसी हाँसी फाँसीमा मारिँदै उनी के अरे मर्दैछन् हामीलाई अब थाहा छैन त मैले एउटा स्ट्याटिस्टिकमा के पढेको थिएँ यो संसारमा यीशुको कारण यीशुको सुसमाचारको लागिलाई नि एक दिनमा 10 मान्छे चाहिँ नि सहिद हुन्छ अरे एक दिनमा तर हामी अमेरिकन लाइफ जिउनु कति सजिलो छ छिमेकीले सुनेको छैन यीशुको नाम हाम्रो बहाना के हुँदछ कि पहिले सुन्यो तपाईँलाई थाहा छ 120 वर्षसम्म नि नोहाले प्रचार गर्न छोडेन त्यही भएर जति हामीले यीशुलाई चिनेको छौँ नि अरूलाई चिनाउनको लागिलाई सक्छौँ तर हामी अरूलाई चिनाउनु नसक्नुको मेन कारण के हो किनभने हामीले व्यक्तिगत तौरले त्यो लेभलमा यीशुलाई चिनेकै छैन चिनेको हो भने नि हेर्नुहोस् त यहाँ मेरो गाडी सेभरलेट कति राम्रो रहेछ अहिले कसैले सोध्यो भने यही किन भन्छ यदि तपाईँलाई पनि लाग्यो यीशु भलो हुनुहुन्छ भने अरूलाई तपाईँले भलो कुरा बाँड्न चाहनुहुन्छ तर हामीलाई के छ हामीले सुनेको चिनेको यीशुलाई यति छ अनि यति प्रचार गर्न सक्दैन यति मात्रै छ त्यही भएर जुन लेभलमा मान्छेले चिनेको छ नि त्यही लेभलमा अरूलाई चिनाउनको लागिलाई ऊ अग्रसर हुँदछ तर हामी अरूलाई नचिनाएको कारण चाहिँ के हो हामीले चिनेको छैन नि त यीशुलाई हामीले चिन्नु छ हो भने नि नोहले जस्तै नि के गर्ने गर्दथ्यो भने नि हामी कराई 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 किनभने बाइबलले के भन्दछ नोहा चाहिँ धार्मिकताको प्रसारक थियो प्रिय मान्छेले गिल्ला गर्थ्यो अरे पानी खोइ तैँले भनेको पानी खोइ समुद्र त 100 माइल पर छ भन्दै गर्दाखेरि पनि उसले त्यो पानीको वास्ता नगर न हो परमेश्वरले आउँदै गयो परमेश्वरको दिन आउँदै गरेको दिनको लागि अहिले नै सुरक्षा यो नौकामा आऊ यो नौकामा आऊ यो नौकामा मात्र सुरक्षा छ किनभने त्यो नौकाले यीशुलाई जनाउँदछ प्रिय त्यो नौकाको बाहिर मैले रिसेन्टली एकजना पास्टरले भनेको सुनेको नौकाको बाहिर चाहिँ अलकत्तरले लिपेको थियो हेर्नुहोस् है त्यो नौकामा जब भित्र पस्दछ नि त्यो अलकत्तरले उनीहरूलाई नौकाभित्र पानी पस्दैन थियो किनभने त्यो नौकालाई अलकत्तरले लिपेको त्यो मान्छे यीशुमा पस्छ यीशुको रगतले नि त्यसरी नै सुरक्षा दिन्छ आमेन यीशुको रगतले एक्ज्याक्टली त्यसरी नै सुरक्षा दिँदछ तर हामी बस्न परेन त हामीले भन्न पर्छ कराई कराई यीशुमा मात्रै सुरक्षा छ यीशु मात्रै ज्योति हुनुहुन्छ यीशुमा मात्रै पापको क्षमा छ यीशुमा मात्रै उद्धार छ मान्छेले विश्वास नगर्ला एकैजनाले विश्वास गरेन तर नोहाले प्रचार गर्न छोडेन सबैले भन्नु त छोडेन तपाईँलाई म भन्नु के प्रचार गर्नको लागि तपाईँको बोलावट हुनुपर्छ
पर्दैन तपाईको नि जागिर एउटा हुन सक्छ तपाईको बुलाउट अर्को हुन सक्छ बाइबलबाट म तपाईलाई एक्जामपल दिन्छु स्टीफनको जागिर चाहिँ के थियो दाजा खाना पकाउने थियो त्यो जागिर उसको करियर हो तर सबैले भन्छ तर उसको बुलाउट के थियो दाजा प्रचार गर्ने उले प्रचार गर्नको लागि भात पकाइसक्यो गयो मान्छे त गाउँ गाउँ गएर प्रचार गर्नको लागि आमेन तपाई जानुस् काममा त्यो तपाईको करियर हो तर परमेश्वरले तपाईको करियर को लागि चाहिँ तपाईको बुलाउटमा छुट दिनु भएको छैन परमेश्वरले हरेकलाई सेवकाई दिनु भएको छ किनभने पहिलो कुरन्थी 5 अध्यायमा तपाईले दोस्रो कुरन्थी 5 अध्यायमा पढ्नुस् न हरेकलाई परमेश्वरले नि हरेक मान्छेलाई सुसमाचार सुनाएर नि परमेश्वरसँग मिलाप गराउने सेवकाई दिनु भएको तपाई यहाँ कोही पनि हुनुहुन्छ नि उमेरले बुढो भए भत्ता पाक्दै छ मेरो केयर गिभर आउँदै छ तपाईलाई पनि छुट छैन तपाईलाई पनि छुट छैन प्रभुले हरेकलाई केही न केही सेवकाई दिनु भएको छ अनि सुसमाचार सुनाउनको लागि नि परमेश्वरले नि डेजिग्नेटेड पोजिसनको लागि त्यो डेजिग्नेटेड पोजिसनको व्यक्तिहरूको लागि मात्रै परमेश्वरले भन्नुभएको होइन मत्ती 28 अध्याय प्रभुले भन्नुभयो सारा संसारमा जाऊ चेला बनाऊ यो एकजना वर्गको लागि एकजना व्यक्तिको लागि होइन सबैको लागि त्यो सबैमा म पनि पर्छु तपाईँ पनि पर्नु हुँदछ चाहे कम्ती उमेरको होस् चाहे बुढो उमेरको होस् चाहे भत्ता खाने उमेरको होस् चाहे एसएसआई पाउने उमेरको होस् चाहे तपाईँ रिटायर उमेरको होस् चाहे तपाईँ घरैमा बस्ने व्यक्ति होस् किन नहोस् परमेश्वरले हरेकलाई सुसमाचार सुनाउने सेवकाई दिनुभएको छ तर प्रश्न आउँछ कि त्यो सेवकाईलाई तपाईँले निभाउँदै हुनुहुन्छ तपाईँलाई खटपट हुन्छ सुसमाचार सुनाउन नपाउँदा त्यो खटपटीपन त्यो बिसन्चपन हुन पर्दछ आमेन सबैले भनौँ न आमेन हालेलुया किन हामीलाई नुहाको पुस्ता चाहिन्छ थाहा छ सबैले भन्छ किन हामीलाई नुहाको पुस्ता चाहिन्छ हेर्नुहोस् है नुहा बिल्ट नाउ फर फ्युचर जजमेन्ट नुहाले चाहिँ नि वर्तमान अवस्थामा आज्ञाकारी भएको नि वर्तमानको लागि होइन भविष्यमा के आउँदैछ त्यसबाट बाँच्नको लागि किनभने नुहाले बनाउँदै गरेको जहाज के को लागि थियो परमेश्वरले ल्याउँदै गरेको न्यायबाट बाँच्नको लागि आगमन सबैको लागि तर त्यो आगमनमा बाँच्नको लागि एउटै मात्रै जहाज छ त्यो समयमा नुहाको जहाज थियो अहिले नयाँ नियममा यीशु त्यो जहाज हुनुहुन्छ अहिले हामीले बर्नु अहिले हामीले प्रार्थना गर्नुपर्छ अहिले हामीले सुसमाचार सुनाउनु पर्छ अहिले हामीले सुसमाचारमा इन्भेस्ट गर्नुपर्छ अहिले हामीले नै परमेश्वरको लागि आगो भएर अगाडि बढ्नुपर्छ किन आगमन आउँदैछ अहिले गरौँ न आगमनको लागि टेन्सन मान्नु पर्दैन नि कतिजनालाई आगमनको टेन्सन हुन्छ अहिले चाहिँ केही गर्दैन केही गर्दैन तर नुहाले आगमनको लागि सबैले भन्छ आगमनको लागि पछि आउने जजमेन्टको लागि अहिले काम गर्दैछ प्रिय अनि मेरो पनि नि मैले मेरो घर ठडाउनको लागि सेवा गरेको होइन प्रिय मेरो कार हुनको लागि मैले सेवा गरेको होइन मेरो यीशु एक दिन आउँदै हुनुहुन्छ आँखाको निमेज गर्दा त अरे विनय त अघि उहाँ पुगिसक्यो आमेन पिताको घरमा पुगिसक्यो हालेलुया यत्रो 120 वर्षसम्म किन नुहाले मेहनत गरे थाहा छ किन आउँदै गरेको न्यायबाट बाँच्नको लागि मैले विश्वास किन गरेको आउँदै गरेको न्यायबाट म यीशुसँग जानको लागि अरूको लागि न्याय हुन्छ मेरो लागि इनाम हुन्छ मेरो लागि इनाम हो त्यो तपाईँको लागि अहिले गर्दै गरेको कुरो चाहिँ किन गर्दै हुनुहुन्छ इनाम पाउनको लागि हेर्नुहोस् त उहाँले त्यो जहाज नबनाएको थियो भने ऊ आफै पनि त त्यो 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 न्यायमा चाहिँ पर्ने थियो नि त र उसले के गर्यो जहाज बनाए आमेन तिम्रो 11 अध्यायको 7 पद यहाँ बाइबलले के भन्छ सरल नेपाली अनुवादमा पढ्न चाहन्छु म विश्वास गरेर नै नुहाले परमेश्वरको चेतावनीलाई सुने देख्दै नदेखेको तर पछि हुने आउने कुराको बारेमा परमेश्वरले उनलाई भन्नुभएको थियो देखेको छैन कसले देख्नु भएको दोस्रो आँगामा देख्नु भएको छ कसले देख्नु भएको छ कसैले हात उठाउनुहोस् त कसैलाई बाइबलले लेखेको मात्र देखेको छैन तर बाइबलले के भन्दछ नुहाले देख्दै नदेखेको थियो त्यो परमेश्वरले ल्याउँदै गर्नुभएको दिनलाई तर अहिले वर्तमानमा बनायो जवान भाइ बहिनीहरू
Tapi abis kolej jani bidik, tapi kok kan mak kie porsa thasa? Pulle dekhe kosa. Nuha kok jiwan badae, encourage hunos. Dekdei no dekhe kok? Tar Bible ke bandha sab pachi munawani kura ko lagilai. Parmeshwar le nuha lai araunu bhayo. Unle Parmeshwar le araunu bhayeko kura manera euta thulo kaat ko jat banae ani tesma pasera apno pariwar lai bachae. Suraksha kahan raicha? Naukama matra. Suraksha kahan cha? Ishuma matra cha. Kunai dharma ma chaina, kunai karma ma chaina, kunai manishko yogyata ma chaina, kunai paath puja ma chaina, Ishuma matra cha. Sabaile ma sa bhanu amen. Kosma cha re? Ishuma matra. Sabaile bhanda kosma cha re? Ishuma matra. Tara Bible ke bhanda cha? Ule banayo, ule apno pariwar lai bachayo, ani ule bishwas pani garyo prabhu lai. Ulap ke bani prabhu malai thaha cha manchhe le bishwas gardaina tara ma bishwas garchu aile tapai le susamacha sunaudai garda manchhe le bishwas garcha gardaina tara pani ule abishwas ko maaj ma pani ule banauna chhodaina tapai ko bishwas lai pani ni abishwasiyar ko maaj ma pani bishwas lai kaim garnus ek din testo din aune cha tapai le gareko bishwas le bible le ke bhanda cha esari bishwas garera unle sansar ko bhul dekhai ye dekhai diye सबैले मसँग भन्नु न आमेन आफै चाहिँ परमेश्वरको धर्मी जन ठरिए अब परमेश्वरले नि नुआ जस्तो पुस्ता त्यो अन्त समय प्रचार गर्ने पुस्ता खडा गर्न चाहनु हुन्छ अनि मैले नि नुआको जीवनबाट ग्रेटेस्ट लेसन चाहिँ के सिकेको हो भने अमेरिका जस्तो जग्गामा आएर पास्टर काम गर्ने हो भन्दै गर्दा नि मैले परमेश्वरको सेवा गर्ने चुनाव गरे हेर्नुस् है सेवा गर्ने चुनाव गरे तर म तपाईलाई के बताउन चाहन्छु भने नि नुआको जीवनबाट सिक्नु पर्ने कुरा चाहिँ के हो हामीले परमेश्वरले बोलाउनु भएको कुरोहरुलाई चाहिँ आज्ञाकारिता नपर्दछ आमेन हेर्नुस् है किनभने त्यो कुरोले चाहिँ केलाई तयार पार्दछ आउँदो पुस्ताको लागिलाई आउँदो न्यायको लागिलाई आउँदो दिनहरुको लागिलाई हामीलाई तयार पार्दछ म तपाईलाई अन्तमा के कुरा बताउँछु भने नि नुआको जीवनमा चाहिँ नि अनन्तको मनस्थिति थियो यदि नहुनु भए पनि उले 120 वर्ष सम्म लगाएर त्यो जहाज बनाउँदैन थियो अनि नुआलाई के थाहा थियो थाहा छ नुआलाई चाहिँ नि के थाहा थियो थाहा छ नुआलाई चाहिँ नि यो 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 न्यायको दिनको बादमा पनि जीवन छ तपाईलाई थाहा छ नुआले किन जहाज बनाए थाहा छ हामीले यीशुलाई किन विश्वास गर्ने थाहा छ किनभने नुआ 40 दिन 40 रात जल प्रलय भएर सबै पृथ्वी त्यो न्यायमा विनाश भयो नष्ट भयो तर नुआलाई के थियो थाहा छ के रे उलाई के चाहिँ थाहा थियो थाहा छ यो न्यायको बादमा पनि जीवन छ किनभने नुआलाई पनि हामीलाई पनि थाहा हुन हामीले विश्वास गरेको अहिलेको लागि होइन हामीले मरि मेटेको अहिलेको लागि होइन नुआले 120 वर्षसम्म बनाएको अहिलेको लागि होइन न्यायबाट पनि बाँचेर अर्को जीवन जिउनका लागि आमेन हामीले पनि नि यीशुको आगमन त हुन्छ तर त्यहाँदेखि त रियल जीवन सुरु हुन्छ आमेन सबैले भन्नु न आमेन हालेलुया हालेलुया त्यही भएर उले वर्तमानमा काम गर्दैछ भविष्यको लागि कसैले भन्छ मलाई यो जीवनको बादमा के रे यो जीवन ढलिसकेको बादमा जीवन छैन भनेर भन्छ भने नि नुआकै बटायो न्याय आयो तर न्यायको बादमा पनि नुआको जीवन रह्यो किनभने उले विश्वास गरेर परमेश्वरको कुरालाई बनाउने चुनाव गर्यो चुनाव गरे म मरि मेट्न चाहन्छु प्रभुको लागि तपाई मरि मेट्नुस् प्रभुको लागिलाई तपाई पनि मरि मेट्नुस् प्रभुको लागिलाई किनभने नि न्याय त आयो तर न्यायको बादमा पनि नुआ बाँचेको छ हामी पनि बाँच्छौ सबैले भन्नु हामी पनि बाँच्छौ कसैलाई डर डर लागेको छ के रे आगमनको बेलामा छोडिन्छु भनेर कसैलाई डर लागेको छ डराउनु हुँदैन कतिजनाले फिल्महरू हेरेको छ होइन मान्छे सट्टै उडाएर एउटा फिल्ममा पास्टरै छोडेको छ अब कतिजना पास्टरलाई डर लाग्छ किन डराउनु
परमेश्वर को लागि लमरी मेट्ने मान्छे किन डराउनु प्रभु येशूको नाममा विश्वास गरेको मान्छे किन डराउनु किनभने त्यो नौका भित्र पसेको मान्छे चाहिँ कोही पनि छोटेको छैन आठै जनाले नि त्यो न्यायमा उनीहरु बाँचेको छ येशूमा विश्वास गर्ने मान्छे अन्यको दोस्रो आगमनको दिनमा नि सबै उठाइ लगिनेछ तपाई भन्नुहुन्छ ल बाइबलले भनेको छ त कोही कोही छोडिनेछ छै छोडिन्छ को छोडिन्छ जसले प्रभु येशू ख्रीष्टको नाममा रियल तरिकाले विश्वास गरेको छ आमा पनि गए म पनि जाऊ भोलि मरिहाले पनि 13 दिन कसले बार्नु बार्नु भनेर धेरै पटक मान्छे चर्चमा आउँछ चर्चमा आउँछ तर तपाईको विश्वास चाहिँ के होस् थाहा छ त्यो नौकामा होस् त्यो नौकामा चाहिँ कस्तो छ ए जीवनको बादमा न्यायको बादमा पनि जीवन छ आमेन मैले तपाईलाई के भने एउटा पुस्ताले भिन्नता ल्याउँछ तपाईले बाइबलमा हेर्नु पनि नि एउटा पुस्ताले गर्दा किन काया पल्टेको छ त्यो भएर म अघि पढ्दै थिए युएलमा पढ्दै थिए तिमहरुको म त्यो त्यो पढ्न चाहन्छु ल यो यो युएल एक अध्यायको 3 पद पढ्न चाहन्छु यहाँ बाइबलले के भनेको छ तिमहरुको छोराछोरीहरुले यो कुरा बताऊ छोराछोरीहरुलाई यो कुरा बताऊ र तिमहरुका छोराछोरीहरुले उनीहरुका छोराछोरीलाई बताउन र उनीहरुको छोराछोरीले आगामी पुस्ताहरुलाई बताउन भनेपछि नि परमेश्वरको राज्य चाहिँ बुढोबुढोहरुको मात्र होइन म यहाँ देख्छु अमेरिकामा खालि बुढो मात्र छ जो चाहिँ नि सबै चियानमा जानको लागि रेडी भएको मान्छेहरु मात्र छ परमेश्वरको राज्य बुढोहरुको लागि मात्र हैन परमेश्वरको राज्य तरुणीहरुको लागि पनि हो तन्देरीको लागि पनि हो बालबच्चाको लागि सबैको लागि हो तर यहाँ परमेश्वरको वचनले जिम्मा दिनु भएको छ तिमीहरुको छोराछोरीलाई बताऊ अनि यहाँ बाइबलले के भन्छ तिनीहरुको छोराछोरीले तिनीहरुलाई बताउँछ तपाई नबाँच्यो भने नि तपाईले गरेको अहिलेको मेहनतले नि तपाईको वंश छ नि प्रभुबाट टाडिनको लागि बाँच्ने छ किनभने इजरायलीहरुको हालत त्यस्तो भएको छ म तपाईलाई भन्नु जब परमेश्वरबाट मान्छे टेडिएको छ नि मान्छे चाहिँ नि परालिएको छ नि तिनीहरु चाहिँ नि नाम निशाना भएको छ नाम निशाना छैन तिनीहरुको इतिहासबाट गायब भएको छ संसारको नक्साबाट गायब भएको छ अहिले एक्जामपलको लागि अमेरिकन नै लिनुहोस् अमेरिकनले नि परमेश्वर येशू येशू नै प्रभु हो भन्ने कुरा चाहिँ इनाले नमानि लिएको कारणले गर्दा के रे नि आज चाहिँ हरेक देशमा आशिषको कारण भइरहेको व्यक्ति चाहिँ नि देश चाहिँ नि आज चाहिँ चुर्नुममा बाँकीमा डुबे चुर्नुममा बाँकीमा डुबेको छ किनभने जो मान्छेले नि जो मान्छेले पनि नि परमेश्वरलाई प्राथमिकता दिएर अगाडि बढेको छ नि त्यसको पुस्ताला भनेको छ नि अनि मेरो यो गल्ती छैन यो अमेरिकामा पहिला के गर्यो भने नि अमेरिकाको सबैभन्दा ठुलो गल्ती चाहिँ के हो भने उनीहरूले सुसमाचारको लागि पैसा खर्च गरे तर आउँदो पुस्ताको लागि खर्चै गरेन गरेन म युथ लिडरलाई भन्न चाहन्छु युथमा काम गर्ने तपाईँलाई परमेश्वरको राज्यको लागि जे जे चाहिन्छ भन्नु तर राज्यको लागि एभ्री डे खानको लागि होइन एभ्री डे चटपटे एभ्री हप्ता चटपटेको लागि चाहिँ होइन तर परमेश्वरको राज्यको लागि केही गर्ने हो किनभने यो पुस्ताको हातमा छ आउँदो पुस्ताको भविष्य आमेन हालेलुया किन परमेश्वरले भन्नुभयो तिमीहरूको छोराछोरीहरूलाई सुनाऊ सिकाऊ बताऊ अनि परमेश्वरको वचनले के भन्दछ यहाँ बाइबलले भन्छ उत्पत्ति 18 अध्यायको 17 म 19 पढ्न चाहन्छु परमप्रभुले भन्नुभयो मैले गर्न लागेको काम के अब्राहमबाट लुकाएर राखौँ अब्राहमबाट एउटा ठुलो जाति र शक्तिशाली जाति बन्नेछ र त्यसद्वारा नै पृथ्वीका सबै जातिहरूले के पाउनेछ आशिष पाउनेछ सबैले भने त के पाउनेछ अरे किनभने सबैले भन्दा किनभने भन्नुहोस् त प्रभुले किन आशिष दिँदै हुनुहुन्छ अब्राहमलाई किन बाइबलले के भनेको छ प्रभुले किन सन्तान दिँदै हुनुहुन्छ किनभने त्यसले आफ्ना छोराछोरीलाई र घरानालाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्नलाई आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु यसैले नै परमप्रभुले अब्राहमसित गर्नुभएको प्रतिज्ञा पुरा गरिदिनु हुने छ प्रभुले तपाईँलाई राख्नु भएको
बाबा आमा सुन्नुस् राख्नु भएको बाजे बोजू सुन्नुस् तपाईलाई आशिष दिनु भएको सबैले सुन्नुस् किनभने तपाईको वंशला बताउनु आमेन आमेन किनभने त्यो चाहिँ सबैभन्दा ठूलो धन सम्पत्ति मेरो छोराछोरीलाई नि कार दिने मेरो पनि धोको छ तर त्यो उमेर पुगेपछि तर अहिले दिन सक्ने के हो थाहा छ परमेश्वरको विश्वास परमेश्वरको वचन तपाई भन्नुहुन्छ होला कति जना टेर्दै टेर्दैन मेरोले अ टेर्दै टेर्दैन मैले हाम्रो राजन भाइकोबाट सिकेको कुरा चाहिँ एक घण्टामा लक गर्दिनु हुन्छ रे फोन भिडियो हेर्दा यता यता गरेपछि चाहिँ एक घण्टामा लक हुने आफै लक हुने बनाइदिनुहोस् न के फुटाउँछ फुटाको हेर्नुहोस् हाम्रोले पनि धेरै हेर्छन् अब मेरो पालो मैले के सोचेँ टिभी ल्याएर टिभीमा त मैले जे लगाएँ हेर्नु पऱ्यो हाम्रो सन्तानलाई गुमाउनु नि साह्रै महँगो भयो त गुमाउनु हुँदैन सबैले मसँग भन आमेन किनभने यिनीहरूको कारणले गर्दा अब आउने पुस्ता बनिँदछ मेरो तपाईँलाई उत्साह छ आजको वचनबाट नि नुहाको पुस्ता जस्तो जो आउँदै गरेको कुराको लागि तयार गर्छ नुहा आफैको आफै मात्र काम गरेन आफ्नो बराबरीहरूलाई पनि बोलायो बोलायो बोलाउनुहोस् परमेश्वरको सेवा चाहिँ नि बाउले गर्यो छोराछोरीले गर्ने होइन नगर्ने भन्ने कुरा होइन बाउले गर्यो छोराछोरीले पनि गर्ने किनभने त्यहाँ त नि घरको सबै पुस्ताले सेवा गर्ने अरे सबै पुस्ताले मजा लाग्यो मलाई सन्डे स्कुलको पुस्तालाई पनि परमेश्वरले त्यति नै जिम्मा दिनुभएको छ युथलाई पनि त्यति नै जिम्मा दिनुभएको छ पाउखालेलाई पनि त्यति नै जिम्मा दिनुभएको छ सबैलाई जिम्मा दिनुभएको छ अब हामी यो पुस्तालाई बनाऊ त आमेन हामी मेरो पुस्ता कहाँ जान्छ भनेर नि टेन्सन मान्नै पर्दैन यो पुस्ता तपाईँ बाबु चाहिँ ठ्वाके छ भने नि सिकाउनै पर्दैन तपाईँको छोराछोरीलाई ठ्वाके भइहाल्छ अहिले कतिजनाको छोराछोरी ट्वाके भएको कारणै त्यो देखेको छ पढाएको होइन नि त देखेको छ तर अब तपाईँले नि जीवन नि परमेश्वरमा बदलाउन भयो परमेश्वरमा नि आगो भएर अगाडि बढ्नु भयो भने नि तपाईँको छोराछोरीले तपाईँलाई देख्छै देख्छ तपाईँ मरेको बादमा पनि एक दिन चाहिँ नि मेरो बाबु त बद्लेको थियो त हौ मेरो आमा त मरि मिट्थ्यो त हौ प्रभुको लागिलाई आमेन एउटा पुस्ताले नि तपाईँको घरमा सुसमाचार ल्यायो एउटा पुस्ताको कारणले एउटै व्यक्तिको कारणले कौशिलाको केसमा हेर्ने हो भने उहाँहरूको परिवारमा कौशिलाको कारणले गर्दा सुसमाचार आयो तपाईँहरूको पुस्तामा पनि तपाईँको तपाईँको वंशमा पनि तपाईँको कारणले आयो अब तपाईँ चाहिँ बाटो बिराउनु भयो भने आउँदो पुस्तालाई तपाईँले बाधा गर्दै हुनु तर मेरो प्रार्थना के छ अब मण्डली आउँदो पुस्तालाई बनाउने मण्डली हौ झगडालाई पर राखौँ आलस्यपनलाई पर राखौँ अल्छीपनलाई पर राखौँ प्रभुको लागिलाई दिलो ज्यानले सेवा गरौँ हाम्रो पुस्ताले नि देख्दै गर्दा नपढाए तापनि देख्दै गर्दा उनीहरू प्रभुको लागिलाई उभिन थाल्छ करियर गर्दै पनि उनीहरू आफ्नो जागिर खाँदै भयो भने प्रभुको सेवा गर्नु छोड्दैन स्टेफनलाई हेर्नु उसले भात पकाउने जागिर गर्दा गर्दै पनि प्रभुको सेवा गर्नु छोडेन आमेन ठुलो ताली बजाएर प्रभुको वचनको लागिलाई धन्यवाद